हेलो गाइज नमस्ते। आज म तपाईहरुलाई चाहिँ नेवारी परिकार बारा कसरी बनाउने भन्न गइरहेको छु। फर्स्टमा यसको लागि चाहिँ हामीलाई चाहिन्छ मासको दाल। यसलाई मासको दाललाई चाहिँ मज्जाले रातभरि भिजाउने र त्यसपछि यसलाई मज्जाले पखालेर यसलाई चाहिँ हामी ब्लेन्ड गर्नुपर्छ। पेस्टको कन्सिस्टेन्सी चाहिँ यस्तो हुनुपर्छ। सो गाइज हामीलाई बारा बनाउनको लागि चाहिँ यो मासको दालको पेस्ट एन्ड यो चाहिँ अनियनको पेस्ट र चाहिँ जिन्जर गार्लिकको पेस्ट चाहिन्छ। र अब चाहिँ यसलाई हामी मिक्स गर्छौं। सो अब चाहिँ म यसमा चाहिँ जिराको धुलो तपाईले आफ्नो स्वाद अनुसार हाल्नुहुन्छ सक्नुहुन्छ। अनि खोर्सानीको धुलो हामीलाई चाहिँ अलि पिरो मन पर्ने हुन्छ अलि बढी पिरो हाल्छु म चाहिँ। अनि यो चाहिँ टर्मरिकको पाउडर हाल्ने एन्ड अफ कोर्स यो जिन्जर गार्लिकको पेस्ट अनि अनियनको पेस्ट। अनियनको पेस्ट अलि बढी हाल्नु होला, मिठो हुन्छ। र अब चाहिँ म यसमा चाहिँ 4टा अन्डा हाल्दैछु। अब चाहिँ राम्रोसित चलाउने। मैले चाहिँ नुन हाल्न बिर्सेछु। अब नुन पनि अहिले हाल्दिए राम्रो हुन्छ। स्वाद अनुसार नुन हाल्नु होला। अब यसलाई राम्रोसित चलाउने। सो हाम्रो पेस्ट चाहिँ यस्तो भइसकेको छ। अब यो चाहिँ बनाउनका लागि रेडी भइसक्यो। अब चाहिँ प्यानमा तेल राखेर यसरी बारा पकाउन सकिन्छ हामीले। अब यो बारालाई चाहिँ 5 मिनट जति चाहिँ सानो आँचमा चाहिँ मजाले पकाउने, छोपेर पकाउनुपर्छ। यसलाई चाहिँ हामीले बारा देखाइदिनु त। यसमा चाहिँ कम तेल लागेको जस्तो हेर्न सक्नुहुन्छ। तेल पनि धेरै दिएको छैन। यो बारा चाहिँ तपाईहरुले तेलमा पकोडा पका जस्तो गरेर पकाउन पनि सक्नुहुन्छ। अब चाहिँ यसलाई फर्काउने। मुनि रातो रातो भएपछि फर्काउनु पर्छ। अब मुनिको भाग पनि ब्राउन भइसकेपछि हाम्रो यो चाहिँ रेडी हुन्छ। अब यसमा चाहिँ हामी अर्को पनि एड गर्दैछौँ, ठाउँ बाँकी छ नि त। ठिकै छ, हाम्रो यो चाहिँ ओइली बारा रेडी भइसकेको छ। तपाईहरु पनि यसरी नै बारा पकाएर खानु होला र कस्तो लाग्यो भन्न चाहिँ नबिर्सिनु होला। थ्यांक यू।